भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टि अन्तर्गतको मिडल समालबुङ प्रशाखामा विगत धेरै समयदेखि एउटा खेल मैदान निर्माण कार्य अधकल्चो अवस्थामा रहेको थियो, जो आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपाध्यक्ष सतीश पोखरेलको सहयोगमा पुनः निर्माण कार्यको थालनी गरिएको छ, जसको फलस्वरूप आज सम्पूर्ण गाउँवासीले उपाध्यक्ष सतीश पोखरेलको यस कार्यप्रति आभार प्रकट गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अझ बलियो बनाउन सबैको संकल्प रहेको कुरा प्रष्ट पारेका छन्। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मानवभावप्रति नमस्कार। हाम्रो पक्षबाट विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा वर्तमान केन्द्रीय समिति उपाध्यक्ष श्रीमान सतीश पोखरेलको बाहुलीबाट विशेष यो हाम्रो जीर्ण अवस्थामा रहेको गरनलाई पूर्णता दिनको निम्ति उहाँले हामीलाई सहयोग स्वरूप यो तपाईँहरूले देखिरहनु भएको छ जेसिबी है जेसिबी हामीलाई प्रदान गर्नुभएको छ र जेसिबी हामीलाई लगभग 13-14 दिन उहाँले प्रदान गरिदिनु भएको छ। यसमा हामी हाम्रो पक्षबाट उहाँलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छौँ र हामी हाम्रो पक्षबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामी एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छौँ भन्दै हामी सबैजना खुसी छौँ र हामीले यो इन्कम्प्लिट भएको गरनलाई कम्प्लिट गर्ने कोसिस गरिरहेको छौँ। साथै भविष्यमा हामी आशा अपेक्षा राखेको छौँ कि विशेष यो खेल सम्बन्धित विभागहरूले हामीलाई यो ग्राउन्ड संरक्षणको निम्ति केही सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी विशेष आदरणीय वर्तमान भूतपूर्व सभासद श्रीमान सतीश पोखरेलज्यू है उहाँलाई विशेष मुरी धन्यवाद हामी हाम्रो पक्षबाट जनाउँदछु। धन्यवाद।